एउटा गाउँमा एकजना युवाको बिहा हुने भयो अनि त्यस बिहे घरमा धेरै नेमतालुहरूलाई डाकिएको छ। जन्ती जाने तर्खरमा छन् सबैजना। ठाटबाटसँग उभिएका छन् आँगनभरि। बाटोतिर लस्कर छ जन्तीको। महिला पुरुष भद्रभला आदमी जमघट भएका छन्, खुसियाली मनाउँदैछन्। बेहुला ठाटबाटका साथ तम तयार छन्। बाटो अगाडि लागेका छन् ती बेहुला। अर्कै रमझम छ, अर्कै माहौल छ। अनि जन्ती मध्येका कसैले त्यहाँ सोधिहाले, अनि बाटो चाहिँ कता हो जन्ती जानका लागि? एकाएक बेहुला खङ्ग्रङ्ग तर्सिए, भने झस्किँदै, बर्बाद बर्बाद भइगयो नि, बर्बाद भइगयो नि। बेहुली त खोज्नै पो बिर्सिएछ। धेरै मानिसको जिन्दगी तिनै युवा बेहुलाको जस्तै छ। कतै बाटो छ, कतै छैन, तर गन्तव्य छैन। गन्तव्य बिनाको बाटो छ, गन्तव्य बिनाको यात्रा छ, लक्ष्य बिनाको जिन्दगी छ। त्यसकारण काम गरेका छन्, बिहानदेखि बेलुकासम्म दौडधुप गरेका छन्, यता गएका छन्, उता गएका छन्, यता हिँडेका छन्, असिन र पसिन। जिन्दगी यस्तै छ, तर के का लागि? लक्ष्य खोइ? तपाईँ सोध्नुहोस् धेरै मानिसलाई, धेरै युवा युवतीलाई सोध्नुहोस्, तपाईँको जीवनको लक्ष्य के हो? धेरै भन्छन् लक्ष्य नै छैन। अरे लक्ष्य नै छैन? अनि लक्ष्य नै छैन भने तपाईँ के का लागि काम गर्नुहुन्छ? लक्ष्य नै छैन भने कहाँ पुग्नको लागि तपाईँ हिँड्दै हुनुहुन्छ बिहान घरबाट? लक्ष्य नै छैन भने तपाईँले गरिरहनु भएको काम के का लागि हो? यो जस्तो दुर्भाग्यपूर्ण कुरा अर्को के हुन सक्छ जीवनमा? यसर्थ कतै निस्किन पनि त लक्ष्य चाहिन्छ। आज म पोखरा जाने बाटोतिर लागेँ, मान्नुहोस् एकछिनको लागि, तर जाने पोखरा हो भन्ने चाहिँ थाहा छैन। अब म कहाँ पुग्छु? लक्ष्य बिना, टुङ्गो बिनाको यात्रा निष्फल हो, जीवन बर्बाद छ त्यहाँनेरि। त्यसकारण धेरै मानिसहरू आधै बाटोबाटै फर्किएका छन् जीवनमा। आधी बाटो पुग्दा नपुग्दै बर्बादी सुरु भएको छ। अनि भन्छन् आधी उमेर गइसक्यो, अब बाँकी आधी उमेर त यसै उसै कटिहाल्छ नि। अरे जीवन यसै उसै कटाउनको लागि मात्रै हो? तपाईँ गम्भीर भएर सोच्नुहोस्, ठन्डा मस्तिष्कले सोच्नुहोस्, शीतल दिमागले सोच्नुहोस् कि यसै उसै काट्नको लागि तपाईँ जन्मिनु भएको हो? तपाईँको जन्मको सार केही पनि छैन? तपाईँले मरुभूमिमा पानी खन्याएर त्यहाँ उब्जनी गर्छु भन्ने उद्देश्यले जन्मिनु भएको हो? निकै गम्भीर प्रश्न हो यो। यसर्थ तपाईले जीवनमा लक्ष्य राख्नै पर्छ। अब लक्ष्य छैन भने लक्ष्य कसरी राख्ने? लक्ष्य कसरी निर्धारण गर्ने? यसको डिटर्मिनेसन कसरी हुन्छ? आज म तपाईलाई यो महत्त्वपूर्ण कुराको एउटा टेक्निक भनौं दिन गइरहेको छु। यस च्यानललाई सबभन्दा पहिला त लाइक, शेयर र सब्स्क्राइब गर्नुहोस् नि, ताकि यस्ता महत्त्वपूर्ण कुराहरू, जीवन उपयोगी कुराहरू जसले तपाईलाई जीवनमा अगाडि बढ्नको लागि सिकाइरहेका हुन्छन्, यस्ता कुराहरूको भिडियो तपाईसम्म सजिलै आइपुग्छन्। सब्स्क्राइब गरिहाल्नुहोस् है। अब तपाईको लक्ष्य निर्धारण गर्नका लागि, लक्ष्य बिनाको जीवन त उही ती युवा बेहुलाको जस्तै हालतमा डुब्ने रहेछ। यसर्थ लक्ष्य पहिलाउनको लागि एउटा तरिका म तपाईलाई सिकाउँछु। आजै अहिले नै बस्नुस्, एउटा खाली कागज लिनुस्, एउटा कलम लिनुस्, एक्लै आफ्नो कोठामा भित्रबाट चुकुल लगाउनुस्,
कोही पनि एकछिन प्रवेश गर्न नदिनुहोस्, राइट? त्यसपछि तपाईँ ध्यानमग्न हुनुहोस्, आँखा बन्द गर्नुहोस् र आफ्नो बाल्यकाललाई सम्झिनुहोस्। तपाईँ बाल्यकालमा के जङ्गलतिर जान रमाइलो मान्नुहुन्थ्यो कि, अथवा साथीहरूसँग घुलमिल हुनका लागि रमाइलो मान्नुहुन्थ्यो कि, अथवा पिकनिक जान भनेपछि हुरुक्कै हुनुहुन्थ्यो कि, अथवा बजार भिडभाड घुइँचो मेलामा जानलाई तपाईँलाई मन लाग्थ्यो कि, अथवा वनजङ्गल घाँस दाउरा गर्न मन लाग्थ्यो कि, गाई बाख्रा वस्तु चराउन जान मन लाग्थ्यो कि, पढिरहन मन लाग्थ्यो कि? यदि पढिरहन मन लाग्थ्यो भने कस्ता पुस्तक पढ्न बढी मन पर्थ्यो? स्कुलका पाठ्यपुस्तक भन्दा बाहेकका अरू पाठ्यपुस्तक, अरू किताबहरू जस्तो कथाको किताब पढ्नुहुन्थ्यो कि बढी? कविताहरू पढ्न बढी रुचि लाग्थ्यो कि, अथवा गीतहरू पढ्न सुन्न बढी रुचि लाग्थ्यो कि? रेडियो सुन्नु हुँदाखेरि तपाईँ कस्ता खाले कार्यक्रमहरू सुन्ने गर्नुहुन्थ्यो? फुर्सद भएको बेलामा तपाईँ कसरी दिन बिताउनुहुन्थ्यो? यसलाई निकै घोत्लिएर गम्भीर भएर सोच्नुहोस् र हरेक तपाईलाई के गर्न मन पर्थ्यो क्रियाकलापहरू तपाईको त्यो खाली कागजमा नोट गर्दै जानुस्। खूब सम्झिनुस्, खूब सम्झिनुस्। कति वर्षको उमेरदेखि तपाईँ आफ्ना क्रियाकलापहरू सम्झिन सक्नुहुन्छ? खूब सम्झिनुस्, खूब सम्झिनुस्, खूब सम्झिनुस् र तिनीहरूलाई प्रष्टसँग लेख्न थाल्नुस्। अब नोट नम्बर 1, तपाईँ कहाँ जान मन पराउनुहुन्थ्यो? नम्बर 2, फुर्सदको दिनमा तपाईँ कसरी समय बिताउनुहुन्थ्यो? अघि भनिएका यावत कुराहरू स्पष्टसँग 1 2 3 4 भन्दै लेख्दै जानुस्। तपाईको 2टा कागज भरिएला, 3टा कागज भरिएला, 4वटा कागज भरिएला, जति भरियोस्, अथवा एउटा कापी नै भरिएला। तपाईले गर्ने क्रियाकलापहरू लेख्दै जाँदाखेरि जुन ख्याल गर्नुस्, जुन उमेरदेखिको कुरा तपाईँ सम्झिन सक्नुहुन्छ स्पष्टसँग अथवा धमिलोसँग पनि, ती सबै कुराहरू लेख्दै जानुस्। ती उमेरदेखिका 5 वर्षदेखिका कुरा सम्झिन सक्नुहुन्छ भने 5 वर्षदेखिका कुरा लेख्दै जानुस्। 6 वर्षदेखिका कुरा सम्झिन सक्नुहुन्छ भने त्यही उमेरदेखिका कुरा लेख्दै जानुस्। तपाईँ कति उमेरदेखिका कुरा सम्झिन सक्नुहुन्छ? अब तपाईँ केही कुराहरू आफ्ना पेरेन्ट्स, आमा बाबासँग पनि सोध्न सक्नुहुन्छ कि जुन समयको कुरा तपाईलाई सबै याद छैन, तपाईँ बाल्यकालमा के गर्ने हुन्थ्यो, ती कुराहरू बाबा आमाको सहयोगबाट पनि अगाडि नै त्यो कापीमा उतार्नुस्। अब यहाँसम्म कुरा प्रष्ट छ। अब यसपछि तपाईलाई कोही मान्छेले पैसा कमाएको देखेर, के काम गरेर उसले पैसा कमायो, आफ्नो छरछिमेक साथीभाइ कोही मध्ये आफन्त, उनले के काम गरेर त्यति बिघ्न पैसा कमाए, त्यो काम जस्तो व्यवसाय गरेर पैसा कमाएका हुन् कि, अथवा व्यवसायमा पनि कपडा पसल गरेर, किराना पसल गरेर, अथवा कुनै आइटी सम्बन्धी व्यवसाय गरेर, के व्यवसाय गरेर उनले पैसा कमाए, त्यो व्यवसायको नामहरू लेख्दै जानुस्। जुन व्यवसाय तपाईलाई गर्न मन पर्छ अर्काको हेरेर। यो महत्त्वपूर्ण कुरा खूब सम्झिनुस् अहिले, राइट? अब तपाईलाई कोही मान्छे शिक्षक अथवा शिक्षिका देख्नुभयो तपाईले र असाध्यै राम्रो पढाउनुहुन्छ उहाँले, तपाईको कोही टिचर्स। अब तपाईलाई उहाँको पढाउने कला देखेर टिचर बन्न मन लागेको छ कि? त्यो पनि लेख्नुस्। शिक्षण भनेर नम्बर 1 मा के थियो? व्यवसाय। अर्को कागजको कुरा गर्दैछु। अघि तपाईले पहिलो कागजमा के लेख्नुभयो? आफ्नो बाल्यकालमा तपाईले गर्ने क्रियाकलापहरूको फेरस्त एउटा कागजमा छ। अर्को कागजमा पेसाका नामहरू, व्यवसायका नामहरू जुन तपाईलाई अर्काको हेरेर खूब गर्न मन लागेको छ, सुरु गर्न मन लागेको छ, ती पेसा व्यवसायका नामहरू। शिक्षक बन्न मन लाग्छ भने शिक्षण भनेर लेख्नुस्, नम्बर 1। नम्बर 2, कपडा पसल गर्न मन लाग्छ भने कपडा पसल लेख्नुस्, नम्बर 2। नम्बर 3, तपाईलाई पत्रकारिताको काम अर्काको हेरेर खूब पत्रकार बन्न मन लाग्छ भने पत्रकारिता लेख्नुस्। नम्बर 4, किराना पसल गर्न मन लाग्छ भने किराना पसल भनेर लेख्नुस्। यसै गरी तपाईलाई के पेसा व्यवसायमा खूब रुचि लागेको जस्तो लाग्छ भित्रैबाट,
अथवा अर्काको हेरेर त्यो काम गरेको तरिका हेरेर त्यो व्यवसाय गर्न मन लाग्यो। ती सबै पेसा व्यवसायका नाम पनि कतिवटा हुन सक्छन् तपाईलाई मनमा रुचि लागेका। तपाईलाई मन नपर्ने पेसा व्यवसाय नलेख्नुस्। फेरि यो कुरा खुब ध्यान दिनुस्। आफूलाई गर्न मन लागेका पेसा व्यवसायहरू त्यो नाम लेख्नुस् सबैको 1 by 1। हुन सक्छ 20 वटा होला पेसा व्यवसाय तपाईलाई गर्न मन लागेको। अब दुईटा लिस्ट बन्यो नि। एउटा तपाईको स्वभावले गरेका क्रियाकलापहरू बाल्यकालका र अर्को पेसा व्यवसायहरू जुन तपाईलाई अहिले अर्काको देखेर अथवा आफ्नै मनबाट जागेर गर्न मन लागेको छ। दुईटा लिस्ट बन्यो। अब तपाईले बाल्यकालमा गर्नुभएका क्रियाकलापहरूलाई जुन लेख्नु भएको छ, लिस्ट बनाउनु भएको छ, ती हरेक क्रियाकलापहरूलाई एकपटक फेरि रिपिट गरेर पढ्नुस्। ध्यान दिएर पढ्नुस् र लेखेका पेसा व्यवसायहरू पनि पढ्नुस्। तपाईको बाल्यकालमा तपाईले गर्नुभएका क्रियाकलापहरू कुन चाहिँ पेसा व्यवसायसँग ठ्याक्क बढी मिलेको जस्तो लाग्छ। मानौ तपाईले 10 वटा पेसा व्यवसायको नाम लेख्नु भएको छ भने पहिलो नम्बरको कपडा पसल। कपडा पसलमा तपाईले गरेका पहिलाका बाल्यकालका क्रियाकलापहरू कपडा पसलको लागि बढी फिट होला जस्तो लाग्यो कि? अर्थात् कपडा पसल गर्नको लागि त्यो व्यवसायीको स्वभाव कस्तो हुनुपर्छ, ग्राहकसँग कसरी उसले प्रस्तुत हुनुपर्छ, ऊ कसरी प्रस्तुत हुनुपर्छ, उसको स्वभाव कस्तो हुनुपर्छ कपडा पसल गर्नको लागि, अथवा शिक्षक बन्नका लागि उसको स्वभाव कस्तो हुनुपर्छ। देख्नु भएको छ नि समाजमा शिक्षकहरू, कपडा पसलेहरू, किराना पसलेहरू, ब्युटी पार्लर चलाएर बसेका मान्छेहरू, पत्रकारहरू देख्नु भएको छ नि समाजमा। हो, कुन कुन पेसा व्यवसायको मान्छे कस्तो कस्तो स्वभावको हुनुपर्छ। जस्तो एउटा शिक्षकको स्वभाव कस्तो छ त्यस्तै स्वभाव एउटा व्यवसायीको भयो भने व्यवसाय गर्ने मान्छेको कुनै अरू व्यवसाय के चल्छ, सफल हुन्छ हुँदैन नि। त्यसर्थ कुन पेसा व्यवसायको स्वभाव कस्तो हुनुपर्छ र तपाईको बाल्यकालका स्वभावले गरेका क्रियाकलापहरू कस्ता थिए, दुईटासँग मिलाउने प्रयास गर्नुस्। अब तपाईका बाल्यकालका क्रियाकलापहरू कुन पेसा व्यवसायसँग बढी फिट हुन्छन्। अब मानौ 10 वटा पेसा व्यवसाय लेख्नु भएको छ भने सुरुमा पहिलोपल्ट त्यसलाई ट्याली गर्दा, दुईटा कागजलाई ट्याली गर्दा 8 वटा पेसा व्यवसायसँग तपाईको बाल्यकालका रुचिहरू मिले जस्तो लाग्यो भने दुईटा कुन चाहिँ मिलेन त्यसलाई काटेर मिल्काइदिनुस्, क्रस गरिदिनुस् त्यसलाई। अब 8 वटा भए पेसा व्यवसाय, 8 वटामा फेरि एकपटक हेर्नुस् अगाडिका बाल्यकालका तपाईका क्रियाकलापहरू र तपाईका स्वभावहरू। 8 वटामा अब 5 वटा सेलेक्सन गर्ने त्यो प्रोसेसमा हुनुहुन्छ। अब 3टा कुन चाहिँ 8 वटा मध्ये पनि कुन चाहिँ 3टासँग बढी मिलेन तपाईको बाल्यकालका रुचिहरू, क्रियाकलापहरू, त्यो 3टालाई फेरि क्रस गरिदिनुस्। अब 5 वटा पेसा व्यवसाय बाँकी रहे। 5 वटामा पनि अब 3टा छान्ने तपाईको प्रोसेस छ थर्ड स्टेजमा। 3टा छान्नको लागि 2टा काट्नुपर्ने हुन्छ। बढी जसो 5 वटामा बढी तपाईको क्रियाकलाप बाल्यकालका तपाईका रुचि, तपाईको स्वभाव कुन चाहिँसँग बढी 3टासँग मिले तिनीहरूलाई टिक गर्नुस्, बाँकी 2टालाई क्रस गरिदिनुस्। अब 3टा बाँकी बसे। 3टामा अब एउटा फाल्दिने 2टालाई राख्ने त्यो प्रोसेसमा आउनुभएको छ। बाल्यकालका क्रियाकलापहरू सबै तपाईको स्वभाव, अब त्यो 3टा मध्येको 2टामा कुन चाहिँसँग बढी मिल्यो त्यसलाई टिक गर्नुस्, बाँकीलाई एउटालाई क्रस गरिदिनुस्, फाल्दिनुस्। अब 2टा मात्रै पेसा व्यवसाय तपाईको कागजमा छन्, तिनलाई फेरि अब कलमले अर्को कागजमा सार्नुस्, मात्र 2टा रहेको। अब त्यो 2टालाई खुब तुलना गर्नुस्, कुन चाहिँसँग तपाईको पेसा क्रियाकलापहरू, बाल्यकालका क्रियाकलापहरू कुन चाहिँसँग बढी मिल्छन्, कुन चाहिँसँग बढी कनेक्टेड छन्।
जस्तो तपाईँ अन्तर्मुखी स्वभावको हुनुहुन्थ्यो, कम बोल्ने, घुलमिल कम हुने, अरूसँग त्यति विधि अगाडि बढ्न नसक्ने, नयाँ मान्छेहरू भेटियो भनेदेखि पछाडि सरिहाल्ने, तपाईँले कोहीसँग गफ गर्न चाहनुभयो भने त्यो मन नपर्ने अथवा अरूले तपाईँसँग गफ गरेको मन नपर्ने, यस्तो तपाईँको स्वभाव थियो कि? अथवा अरूलाई हेर्ने बित्तिकै तपाईँ घुलमिल हुने चाहने, सोसलाइज हुन सक्ने, मान्छेलाई कन्भिन्स गर्न सक्ने, यस्तो स्वभाव थियो कि? तपाईँको स्वभाव पनि कस्तो थियो र तपाईँ कस्तो क्रियाकलाप गर्नुहुन्थ्यो, त्यो दुईटामा खूब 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 गहिरिएर, खूब गम्भीर भन्नुहोस्, दुईटा पेसा व्यवसाय जो तपाईँको लिस्टमा परेको छ। अब त्यसलाई आज दिनभरि सोच्नुहोस्, एकान्तमा बसेर, सबै कुरा बाँकी बिर्सिएर, ध्यानमग्न अवस्थामा दुईटा मध्ये खूब सावधानीपूर्वक एउटा छान्नुपर्छ। तपाईँले एउटा छान्नुपर्ने छ। अन्तिममा तपाईँको निचोड निस्कनेछ। मेरा बाल्यकालका क्रियाकलापहरू, मेरा बाल्यकालका स्वभाव चाहिँ यो दुईटा मध्ये यो पेसा अथवा व्यवसायसँग बढी कनेक्टेड छ, बढी मिल्छ। यसर्थ मेरो लक्ष्य आजदेखि यही नै हुनुपर्छ। मानौ तपाईँको पेसा पत्रकारितामा अन्तिम छनौटको रूपमा नतिजा निस्किएको छ। तपाईँको बाल्यकालका स्वभाव, बाल्यकालका क्रियाकलापहरूसँग तुलना ट्याली गर्दाखेरि र त्यसलाई कनेक्टेड गर्दाखेरि अब संसारमा जतिसुकै मान्छेले, जोसुकै मान्छेले तपाईँको लक्ष्य त यस्तो हुनुपर्छ, यो काम गर्नुस् है अनि पैसा कमाउनुहुन्छ, किनभने मैले त्यो काम गरेर पैसा कमाएँ, जसले जेसुकै यस्ता कुराहरू भनोस् उसको पछि लाग्नु हुँदैन। तपाईसँग संकल्प हुनुपर्छ, मेरो अन्तिम जीवनको लक्ष्य एउटा मात्रै हो, त्यो हो पत्रकारिता। किनभने मैले बाल्यकालका क्रियाकलापहरू र स्वभावसँग पत्रकारितामा बढी सम्बन्ध रहेको पाएँ। यसर्थ संसारमा जसले जसरी पैसा कमाउन सकिन्छ, जेसुकै आइडिया दियोस्, म त्यसको पछि लाग्ने छैन, मात्र बन्नेछु पत्रकार, कुशल पत्रकार, सक्षम पत्रकार। त्यो भनेर यो देशलाई पत्रकारिताको माध्यमबाट योगदान दिनेछु, समाजलाई योगदान दिनेछु। अब म डगमगाउने छैन। आजदेखि मेरो हर पल, हर बखत, पल पल पत्रकारिताका लागि मात्र हरेक क्रियाकलापहरू अगाडि बढिरहनेछन्। मेरो झुकाव पूर्णतया पत्रकारितामा रहनेछ। मेरो स्वभाव पत्रकार बन्नको लागि हो, मेरो जन्म भएको पत्रकार बन्नका लागि हो, व्यवसायी बन्नका लागि होइन, शिक्षक बन्नका लागि होइन, कलाकार बन्नका लागि होइन, नेता बन्नका लागि होइन, अर्थशास्त्री बन्नका लागि होइन, खेलाडी बन्नका लागि होइन, बाँकी केही पनि बन्नका लागि होइन। म जन्मिएको भनेको यो धरतीमा पत्रकार बन्नका लागि हो। अब आजदेखि सङ्कल्पित हुनुहोस् अनि तपाईँको जिन्दगी अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढ्नेछ। आजको दिनदेखि यसो गर्नुहोस्, अहिले कापी खोल्नुहोस्, कलम खोल्नुहोस् र सुरु गरिहाल्नुहोस्। जीवन यसैबाट तपाईँको कल्याण हुनेछ। जीवनमा यो कुरालाई प्रयोग गरी हेर्नुहोस्, थालिहाल्नुहोस्, ढिलो नगर्नुहोस्। म तपाईँको शुभचिन्तक निराजन। यस च्यानललाई लाइक, शेयर, सब्सक्राइब गर्नुहोस् नि, किनभने यस्ता महत्त्वपूर्ण कुराहरू छुट्न सक्छ है। सब्सक्राइब गरिहाल्नु होला अहिलेसम्म गर्नुभएको छैन भने। बाइ बाइ।